आगामी आर्थिक वर्षको बजेटमा पूर्व अर्थमन्त्री र उद्योगी व्यवसायीको मिश्रित प्रतिक्रिया। कान्तिपुर समाचारमा आज बजेट मार्फत के बढ्यो के घट्यो यस सम्बन्धी जानकारी। भारत भ्रमणका क्रममा नयाँ पारवहन सम्झौता हुने प्रधानमन्त्री दाहालको भनाई। 7 दिनभित्रै संसदीय समितिको नेतृत्व चयन गर्न राजनैतिक दलहरूलाई सभामुख देवराज घिमिरेको आग्रह। अन्तर्राष्ट्रियमा कोसोभोमा सर्बियाली प्रदर्शनकारी र नेटो सैनिकबीच झडप र खेलकुदमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोली र मलेसिया बीचको दोस्रो T20 खेल आज। नमस्कार, अब मुख्य समाचार। 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक। चालू वर्षको भन्दा 42 अर्ब कम। प्रदेश र स्थानीय तहलाई दिइने अनुदान घट्यो। 6% आर्थिक वृद्धिको प्रक्षेपण। विवादित सांसद विकास कोष ब्युत्याइयो। 20 संस्थान खारेज। 100 रुपियाँ पुँजीमा कम्पनी खोल्न पाइने। कृषि र पर्यटनलाई प्राथमिकता। जनताका भावना नसमेटिएको प्रतिपक्षीको आरोप। प्रधानमन्त्री दाहालको भारत भ्रमण भोलिदेखि। ऊर्जा, सिंचाई, डुबान नियन्त्रणका लागि पूर्वाधार निर्माणमा जोड। सीमा समस्या समाधानका लागि पहल गरिने। कोसोभोमा सर्बियाली प्रदर्शनकारीसँगको झडपमा नेटो गठबन्धनका 25 सैनिक सहित 77 जना घाइते। उच्च सतर्कता अपनाउन सेनालाई राष्ट्रपतिको आदेश। र चेन्नई सुपर किङ्सले उचाल्यो इन्डियन प्रिमियर लिगको उपाधि। फाइनलमा गुजरात टाइटन्स 5 विकेटले पराजित। रविन्द्र जडेजा नायक साबित। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक गरेको छ। यो चालू आर्थिक वर्षको बजेटभन्दा 2.37% कम हो। चालू आर्थिक वर्षमा 17 खर्ब 93 अर्बको बजेट विनियोजन गरिएको थियो। तर यो बजेट सरकारले आर्थिक शिथिलताका कारण गत माघमा घटाएको आकारभन्दा 16.37%ले बढी हो। साथै सरकारले 6% आर्थिक वृद्धि रहने र महँगी 6.5%मा सीमित रहने बताएको छ। सरकारले चालू खर्च घटाउन 20 वटा सार्वजनिक संस्थान खारेज गर्ने निर्णय गरेको छ। सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र आवश्यक नरहेका संस्थान खारेज गरिने भएको हो। अर्थमन्त्री प्रकाश शरण महतले खर्च घटाउन सबै प्रकारका प्रोत्साहन भत्ता र अतिरिक्त भत्ता खारेज गरेका छन्। यस्तै नयाँ सवारी साधनको खर्चसँगै नयाँ भवन निर्माण नगर्ने अर्थमन्त्री महतले जनाएका छन्। सरकारले विकास खर्च पनि घटाएको छ। 3 खर्ब 2 अर्ब 7 करोड विकासका लागि छुट्याइएको छ। गत वर्ष यस्तो बजेट 3 खर्ब 80 अर्ब थियो। मन्त्री महतले बजेट कार्यान्वयनका लागि 12 खर्ब 48 अर्ब राजस्वबाट बेहोर्ने बताएका छन्। चालू आर्थिक वर्षमा लक्ष्य अनुरूपको राजस्व सङ्कलन नभएपछि सरकारले आगामी आर्थिक वर्षको राजस्व सङ्कलन लक्ष्य पनि घटाएको छ। चालू आर्थिक वर्षमा सरकारले 14 खर्ब 48 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। सरकारले वैदेशिक अनुदानको रकम पनि घटाएको छ। चालू वर्ष 55 अर्ब वैदेशिक अनुदानको लक्ष्य राखिएकोमा आगामी आर्थिक वर्षमा 49 अर्बको लक्ष्य रहेको मन्त्री महतले जनाएका छन्। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट 49 अर्ब 54 करोड बेहोर्दा रु 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 65 करोड जुटाइनेछ। राजस्व परिचालन सहायता परिचालन गर्दा नपुग्ने 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सरकारले सबैभन्दा बढी बजेट शिक्षा मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब छुट्याएको छ। भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जामा भने बजेट घटाइएको छ। ऊर्जातर्फ 87 अर्ब 45 करोड रुपियाँ विनियोजन गरिएको छ। उक्त बजेट चालू आर्थिक वर्षको भन्दा 21 अर्ब रुपियाँले कम हो। चालू खर्च घटाउने प्रयास गरेका महतले आर्थिक वर्ष 2078-79 को बजेटबाट तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले हटाएको सांसदहरूले आफ्नो तजविजीमा खर्च गर्ने सांसद विकास कोषलाई भने ब्युत्याएका छन्। प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी
सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड विनियोजन गरेको छ। यस्तै मूल्य अभिवृद्धि करमा दर्ता भई वार्षिक 1 करोडसम्मको कारोबार गर्ने करदाताले अबदेखि 4 महिनामा पेश गर्ने व्यवस्था गरिएको छ, जुन यसअघि प्रत्येक महिना पेश गर्नुपर्थ्यो। त्यसैगरी सामाजिक सुरक्षा कोषमा आबद्ध विदेशमा काम गर्ने नेपाली नागरिक स्वदेश आउँदा ल्याउने कुनै पनि प्रकारको टेलिभिजनमा कर नलाग्ने व्यवस्था बजेटमा गरिएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले प्रदेश र स्थानीय तहलाई दिने 4 प्रकारका अनुदान घटाएको छ। राजस्व बाँडफाँडको रकम भने केही बढेको छ। संघीय सरकारले आगामी आर्थिक वर्षमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड रुपैयाँ र स्थानीय तहलाई 87 अर्ब 35 करोड रुपैयाँ गरी 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण गर्न छुट्याएको छ। चालु आर्थिक वर्ष भने 1 खर्ब 61 अर्ब 66 करोड विनियोजन गरिएको थियो। अघिल्लो वर्ष 2 खर्ब 40 अर्ब 89 करोड विनियोजन गरिएकोमा 13 अर्ब 28 करोड बजेट घटाएर सरकारले यस वर्ष सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र स्थानीय तहलाई 1 खर्ब 91 अर्ब गरी 2 खर्ब 27 अर्ब 61 करोड छुट्याएको छ। यस्तै समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 22 करोड र स्थानीय तहलाई 7 अर्ब 5 करोड गरी कुल 13 अर्ब 27 करोड विनियोजन गरिएको छ। अघिल्लो वर्ष पूर्वाधार सम्बन्धी आयोजना कार्यान्वयन गर्न समपूरक अनुदान स्वरूप प्रदेशलाई 6 अर्ब 30 करोड र स्थानीय तहलाई 7 अर्ब 27 करोड गरी 13 अर्ब 57 करोड विनियोजन भएको थियो। तर्फ कार्यक्रम सम्बन्धित प्रदेशबाटै र सघन शहरी विकास तथा बस्ती विकासतर्फ कार्यक्रम सम्बन्धित स्थानीय तहबाट कार्यान्वयन हुने गरी सशर्त अनुदान हस्तान्तरण गरेको छु। विशेष अनुदानतर्फ प्रदेशलाई 4 अर्ब 47 करोड र स्थानीय तहलाई 8 अर्ब 73 करोड विनियोजन गरिएको छ। विशेष अनुदानतर्फ सरकारले 13 अर्ब 20 करोड छुट्याएको हो। अघिल्लो वर्ष 13 अर्ब 70 करोड विनियोजन गरिएको थियो। सरकारले राजस्व बाँडफाँडमा प्रदेश र स्थानीय तहमा 1 खर्ब 73 अर्ब 92 करोड रकम हस्तान्तरण हुने अनुमान गरेको छ। चालु आर्थिक वर्षमा भने 1 खर्ब 63 अर्ब 3 करोड अनुमान गरेको थियो। यसैगरी सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत बाँस रोपन, गल्छी पहिरो नियन्त्रणका लागि 1 अर्ब 5 करोड विनियोजन गरेको छ। आम नागरिकसँग प्रत्यक्ष जोडिने सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य जस्ता विषयलाई सरकारले प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षका लागि शिक्षामा 1 खर्ब 97 अर्ब 29 करोड, स्वास्थ्यमा 83 अर्ब 79 करोड बजेट छुट्याइएको छ। स्वास्थ्यमा गत वर्षको भन्दा केही कम बजेट विनियोजन गरिएको हो। सामुदायिक शिक्षाको गुणस्तर सुधार र जीवन उपयोगी शिक्षालाई सरकारले प्राथमिकतामा राखेको छ। विद्यालय उमेर समूहका बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने कार्यक्रम र कृषिजन्य प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिएको छ। मेधावी जनशक्ति शिक्षण पेसामा भित्र्याउने उद्देश्यले सरकारले शिक्षक लाइसेन्स परीक्षामा सबै विषय पढेका विद्यार्थी सहभागी हुन पाउने व्यवस्था गरेको छ। बाल विकास केन्द्रलाई व्यवस्थित गर्ने घोषणा गरेको सरकारले मातृभाषा शिक्षा पठन पाठनलाई समेत प्राथमिकतामा राखेको छ। विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गर्दै उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउन समेत प्राथमिकतामा राखिएको छ। सरकारले प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेको छ। शिक्षालाई जीवनोपयोगी आधुनिक विज्ञान प्रविधिमा आधारित व्यवसाय अनुसन्धानमुखी बनाइने, प्राविधिक शिक्षामा लगानी गुणस्तर अभिवृद्धि गरिनेछ। आधारभूत तह प्रवेशको आधारको रूपमा रहेको बाल शिक्षालाई व्यवस्थित पहुँचयोग्य बनाउन प्रारम्भिक बाल विकास केन्द्र नक्साङ्कन गरी पुनर्वितरण गरिनेछ। स्वास्थ्यतर्फ 83 अर्ब 79 करोड बजेट विनियोजन गरिएको छ। 98 प्रकारका औषधि तथा खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने घोषणा बजेटमा छ। सबै संघीय अस्पतालमा 1 चिकित्सक 1 स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन गर्ने र पाठेघरको क्यान्सर रोकथामका लागि HPV खोपलाई विस्तार गरिने भएको छ। सबै संघीय अस्पतालमा मृगौला प्रत्यारोपण सेवाका लागि व्यवस्था गरी मुलुकलाई क्षयरोग मुक्त देश घोषणाका लागि जोड दिएको छ। देशभरका 322 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पताल आगामी वर्ष सक्ने लक्ष्य सरकारको छ। अन्य नाराका साथ आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइनेछ।
विशिष्टीकृत स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाइनेछ। स्वास्थ्य शिक्षा र जनचेतनाको माध्यमबाट नागरिकको स्वस्थ जीवनशैली प्रवर्धन गरिनेछ। सरकारले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई सुरक्षित बनाउँदै सामाजिक सुरक्षाको दायरा फराकिलो बनाउने घोषणा गरेको छ। गर्भावस्थादेखि मृत्युसम्मका सबै चरणमा सामाजिक सुरक्षा प्रदान गर्ने घोषणा बजेटमा गरिएको छ। सामाजिक सुरक्षा कार्यक्रमका लागि 1,57,73 करोड विनियोजन गरिएको छ। सरकारले आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारालाई अघि सार्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8,71 करोड रुपियाँ बजेट छुट्याएको छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सञ्चार मन्त्रालयलाई 8,71 करोड रुपियाँ बजेट विनियोजन गरेका हुन्। सरकारले ब्रोडब्यान्ड र देशभर 4G सेवाको विस्तार गर्ने योजना अघि सारेको छ भने सूचना प्रविधिको क्षेत्रमा वैदेशिक लगानीको सीमा हटाउने भएको छ। आर्थिक क्रियाकलापमा इन्टरनेट र मोबाइल एप्लिकेसनको प्रयोग बढाउने घोषणा गरिएको छ। सरकारले अनलाइनबाटै कम्पनी दर्ता गरिने र कम्पनीको पुँजी वृद्धि गर्दा शुल्क नलाग्ने घोषणा पनि गरेको छ। यसैगरी घर जग्गा तथा नक्सा पास र रोक्काका सबै काम विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाइने पनि बजेटमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा केही नयाँ नारासहितका कार्यक्रम अघि सारेको छ। औषधिजन्य प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने भएको छ। स्वदेशमै उत्पादन प्रवर्धन गर्न आत्मनिर्भर अर्थतन्त्रको आधार स्वदेशमा उत्पादन र रोजगारीको नारा अघि बढाइएको छ। यसैगरी उत्पादनको साथमा अनुदान हातमा भन्ने नाराका साथ कृषि अनुदानलाई उत्पादनमा आधारित गर्ने विषय बजेटमा समेटिएको छ। कृषिलाई प्रवर्धन गर्न सरकारले रैथाने बालीको बिउ संरक्षण गरी खेती विस्तार गरिने भन्दै रैथानेमा गर्व गरौं र खेतबारीमा प्राविधिक सेवा उत्पादनमा टेवा भन्ने नारा अघि सारेको छ। उत्पादनमा टेवा पुर्याउन उत्पादन र रोजगार समृद्धिको आधार भन्ने नारा अघि सारेको छ। यसैगरी कृषि भूमिमा सिंचाइको व्यवस्थाका लागि सिंचाइमा लगानी, खेतबारीमा पानी भन्ने नारा अघि सारिएको छ। त्यस्तै वाटर फ्रम द हिमालय भन्ने हिमालको पानीलाई ब्रान्डिङ गरी निर्यात गर्ने योजना बनाइएको छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई उद्यमशीलता विकास गर्न र रोजगारीका लागि कार्यक्रम सञ्चालन गर्ने भन्दै अबको जीवन स्वदेशमै र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न नेपाल घुमौं, नेपाल चिनौं भन्ने नारा अघि सारिएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटप्रति राजनीतिक दल, पूर्व अर्थमन्त्री तथा निजी क्षेत्रका अगुवाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। निजी क्षेत्रका अगुवा तथा उद्योगी व्यवसायीले अर्थमन्त्रीले संघीय संसदमा पेश गरेको बजेट आकर्षक भए पनि कार्यान्वयन भने चुनौतीपूर्ण रहेको बताएका छन्। अब बजेटहरू चाहिँ धेरै जसो चाहिँ के हुन्छ भने बजेट भाषणमा चाहिँ राम्रो चाहिँ आउने, तर कार्यान्वयनमा चाहिँ भन्नाले को प्रक्रियामा चाहिँ त्यो बजेटको आएको बेला जस्तो चाहिँ प्रक्रिया जुन कार्यान्वयनमा चाहिँ नभएको हाम्रो परम्परागत चाहिँ भन्नाले ऊ चाहिँ छ। अब अहिलेको चाहिँ चिजहरू डिटेलमा चाहिँ यहाँलाई भन्नुपर्दाखेरि आर्थिक ऐनमा आएपछि हामी बसेर आर्थिक ऐन हेरेपछि मात्र चाहिँ भन्छौँ। तर अब केही चिजहरू मैले यहाँलाई भने केही चिजहरू जस्तो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ पोइन्टहरू समेटिएको चाहिँ देखिएको चाहिँ यो कुराहरूलाई मतलब कार्यान्वयन अगर कुनै पनि बजेटको राम्ररी हुन पायो भने मलाई लाग्छ कि यो राम्रो हुन्छ। फेरि दोस्रो कुरा के छ कि इन्डस्ट्रियलाइजेसनको लागि मैले यो भन्दैन कि एकदमै राम्रो, तर केही कुराहरू जुन सिएनआईले माग उठाएका छन् त्यसमा मतलब एकदमै एड्रेस भएको छ। जुन किसिमको चाहिँ प्रक्षेपण गरेको छ अहिले जुन अर्थतन्त्रको चाहिँ सूचक एकदमै नकारात्मक बनेको छ। अलि बजेट अलिकति वितरणमुखी जस्तो देखियो हैन। थुप्रै कुराहरू आश्वासन हुने, कार्यान्वयनको पाटो चाहिँ फिटलो बन्ने हामीलाई शङ्का छ। सत्तारूढ दलका सांसदहरूले बजेटको प्रशंसा गरेका छन्। विपक्षी दलका सांसदहरू कार्यान्वयन हुन नसक्ने र विवादित कार्यक्रमलाई समावेश गरिएको भन्दै आलोचना गरेका छन्। मुलुकका अर्थतन्त्रका समस्यालाई चिन्न पनि सकेन, समाधानको दृष्टिकोण पनि दिन सकेन र उही चलन चल्तीका कार्यक्रमहरूको घोषणा बाहेक यसले थप केही पनि गर्न सकेन। अहिलेको परिस्थितिमा यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा चाहिँ यो बजेटलाई नराम्रो भन्न सकिन्न। बजेटले यो इकोनोमीलाई किक स्टार्ट गर्न प्रयासहरू गरेका छन्।
कतिपय ठाउँमा अझै राम्रो हुन सक्ने ठाउँहरू पनि छ। तर मूल कुरो यो बजेटलाई अब कसरी लागू गर्ने, योभन्दा पहिला पनि बजेट जहिले पनि राम्रै हुन्छ, तर यसलाई हामीले कसरी लागू गर्ने त्यसमा भर पर्छ। बजेट ठिकै छ र अब यसलाई कार्यान्वयन गर्ने पक्षहरू चाहिँ मुख्य विषयवस्तु चाहिँ कार्यान्वयन गर्ने पक्षहरू हुन्। यी कार्यान्वयन गर्ने पक्षहरूलाई चाहिँ अब हामीले सबलका साथ अगाडि बढाउनुपर्छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। बजेट मार्फत सार्वजनिक भएका प्रतिबद्धताको सफल कार्यान्वयन गर्न के गर्नु पर्ला? जनताको आवाज। आर्थिक वर्षको अन्त्यमा आएर मात्र काम गर्ने मानसिकता हट्नुपर्छ। सम्बन्धित निकायले समयमा नै कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्छ। राज्य पक्ष अलिकति संवेदनशील हुनु जरुरी छ। तिनै तहका सरकारहरू मिलेर अगाडि बढ्नुपर्छ। कार्ययोजना बनाएर कार्यान्वयनमा विशेष ध्यान दिनुपर्छ। आर्थिक वर्षको अन्तिमतिर मात्रै त्यस बजेटलाई लागू गर्ने हो भने त्यो सफल हुन सक्दैन। नेतामा इमानदारिता हुन पर्यो। जनताको चाहिँ मागलाई सम्बोधन हुनुपर्छ। सही काम गर्नको निमित्त चाहिँ त्यहाँ चाहिँ सबैको चाहिँ निगरानी हुन आवश्यक देखिन्छ। अनियमितता नगरिकन नियमपूर्वक काम गर्नुभयो भने बजेटको कार्यान्वयन हुन्छ। असरमा सन्तोषमा पुग्न नपर्ने चाहिँ एउटा खालको नीतिगत निर्णय र बाध्यकारी कानुन बनाइयो भने पनि बजेट कार्यान्वयन हुन्छ। भ्रष्टाचार हुनु भएन, यथार्थ बजेट आउनु पर्यो र त्यो बजेट चाहिँ फिल्डमा पुग्नु पर्यो। कुन खर्चमा कति बजेट विनियोजित गर्ने भन्ने कुरामा चाहिँ अलिकति ध्यानपूर्वक रूपमा बजेटलाई कार्यान्वयन गर्न सके राम्ररी पुगाउनु पर्यो। शिक्षाहरू रुरल एरियामा, गाउँ एरियामा। आगामी आर्थिक वर्षको बजेट मार्फत के बढ्यो के घट्यो यस सम्बन्धी समाचार बाँकी नै छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबारदेखि हुने आफ्नो भारत भ्रमणका बारेमा संसदलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्रीले भारतको 4 दिने भ्रमणमा ऊर्जा, सिंचाई, डुबान नियन्त्रण, हवाई, एकीकृत जाँच चौकी लगायत पूर्वाधार निर्माणमा जोड दिइने जानकारी दिएका हुन्। नयाँ पारवहन सम्झौता हुने पनि उनले जानकारी दिए। इतिहासदेखि नै थातिरहेका सीमा समस्या लगायतका कतिपय विषयहरू सम्बोधन गर्न ठोस विश्वासको वातावरण बनाउने गरी छलफल अगाडि बढाइनेछ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूलाई, यो सम्मानित सदनलाई मेरो भारत भ्रमण र भ्रमणका विषयका छलफलका विषयहरूबारे यति नै जानकारी गराउँछु। प्रधानमन्त्री दाहाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग भेट हुने पनि जानकारी दिए। प्रधानमन्त्री दाहाल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व बुधबार नयाँ दिल्ली जानेछन्। टिकापुर घटनामा तीनै तहको न्यायालयबाट दोषी ठहर भएर जन्मकैदको सजाय पाएका रेशम चौधरीको रिहाईलाई लिएर विभिन्न प्रश्न उब्जिएका छन्। गम्भीर प्रकृतिका घटनामा दोषी ठहर भएकालाई कैद माफी दिने निर्णय गलत भएको भनेर स्वयं सत्ता साझेदार दलका ठूला नेताहरूले टिप्पणी गरेका छन् भने केहीले राजनैतिक प्रकृतिको घटना भएकाले उनले न्याय पाएको बताएका छन्। तीनै तहका अदालतबाट जन्मकैद सुनाइएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीका लागि यस वर्षको गणतन्त्र दिवस मुक्ति दिवस बन्यो। सर्वोच्च अदालतले जिल्ला अदालत, उच्च अदालतको जन्मकैदको फैसला सदर गरिदिएको 2 साता नबित्दै उनी जेलबाट मुक्त भएका हुन्। रेशम चौधरीले पाएको कैद माफीपछि उनलाई राजनैतिक दलको सदस्य बन्न, चुनावमा उम्मेद्वार बन्न कुनै बन्देज नहुने कानुनविदको तर्क छ। संविधानको धारा 276 मा राष्ट्रपतिले अदालतले गरेको सजायलाई माफी दिन सक्ने उल्लेख छ। राजनैतिक दल सम्बन्धी ऐन अनुसार फौजदारी कसुरमा कैदको सजाय पाएको व्यक्ति राजनैतिक दलको सदस्य समेत बन्न सक्दैनन्। उनी सजाय पूरा गरेको भए स्थानीय, प्रदेश र संघीय चुनावमा उम्मेद्वार समेत बन्न अयोग्य हुन्थे, तर उनलाई त्यो कानुनी समस्या नहुने दावी गरिँदैछ। नेपालको कुनै पनि उम्मेदवार निर्वाचनमा उम्मेदवार हुन पाउने रोक लगाएको छ, हुन नपाउने गरेको छ। तर उहाँ कैद पाएको व्यक्ति होइन। सजाय त अदालतले कैद त गर्यो, सजाय त दियो, तर सरकारले त्यसलाई माफी गरिदियो। माफीको अर्थ जुन कैदको सजाय पाएको सबै अब निर्मूल, सबै समाप्त भयो। अब
रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी अहिले सत्तामा छ। उनकी पत्नी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री छन्। सरकारले सत्ता समर्थक दलको गणितीय राजनीतिमा खटपट नहोस् भन्नका लागि रेशमलाई रिहाई गरेको सत्तारूढ दलकै नेताहरूले आरोप लगाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले रेशमलाई माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयको समेत आलोचना गरेका छन्। आज हामीलाई सरकार चलाउने कुरामा के सजिलो गाह्रो हो भनेर हामीले प्रचलित कानुनहरूलाई पनि मिचेर थिचेर बलमिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? टिकापुर घटनामा रेशम चौधरी सहित 5 जना कैद सजाय पाएका थिए। माफी पाएर हिजो मात्र रेशम रिहा भएका हुन्। माफी दिने सरकारको निर्णयले जघन्य खालका अपराधमा गलत नजिर बस्ने जानकारहरूको टिप्पणी छ। अझै जघन्य अपराधहरू गर्ने व्यक्तिहरूले पनि यसै कि संविधानको अपव्याख्या भयो र ऐनको अपव्याख्या भयो भनेदेखि चाहिँ यो नजिरले गलत नजिर, नेपालमा सुशासन छैन, कानुनी राज्य छैन भन्ने गलत परम्पराको थालनी। रेशम चौधरीलाई रिहा गर्न अध्यादेश ल्याउने तयारी सरकारले सुरु गरे लगत्तै राष्ट्रिय मानवाधिकार आयोगले अदालतले दोषी केटान गरेको व्यक्तिलाई रिहा गर्न नहुने भन्दै आपत्ति समेत जनाएको थियो। तर टिकापुर घटनालाई राजनैतिक प्रकृतिको भन्दै रेशम चौधरीलाई माफी दिएको सत्ता पक्षको दाबी छ। यति मात्र होइन, सशस्त्र सङ्घर्षका क्रममा हत्या हिंसाका घटनाका दोषीलाई समेत माफी दिनुपर्ने तत्कालीन विद्रोही माओवादीले राख्दै आएको छ। शान्ति सम्झौताले चाहिँ के छ, 10 वर्षको जनयुद्धको द्वन्द्वकालमा भएका जति पनि घटनाहरू छ ती चाहिँ उनीहरूलाई चाहिँ के छ भन्दाखेरि यो शान्ति प्रक्रियासँगै टिआरसी सत्य निरूपण होइन तथा मेलमिलाप अन्तर्गतको एउटा अवधारणा ल्याएर सबै कुरो चाहिँ के छ भने सबैलाई यो सबै देशको राज्यको सबैको भने शान्ति प्रक्रियामा राज्य पक्षले सिग्नेचर गरेर त्यो चाहिँ के छ इन्डुएको विषय हो। अझै टिआरसी बाँकी छ, त्यो खैर छुट्टै विषय, छानबिनको विषय आफ्नो ठाउँमा छ। त्यसकारणले हामी प्रष्ट हुनुपर्ने विषय के हो भने यो संविधान अन्तर्गतकै कुरा हो। टिकापुर घटना लगायतको छानबिन गरेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै पटक पटक माग भए पनि सरकारले त्यसलाई गोप्य राखेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका पूर्व सांसद रेशमलाल चौधरीले टिकापुर घटनाबारे नयाँ आयोग गठन गरेर छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुपर्ने बताएका छन्। कारागार मुक्त भएपछि कैलाली जाने क्रममा नेपालगञ्ज विमानस्थलमा कान्तिपुर समाचारसँग कुरा गर्दै चौधरीले टिकापुर घटनामा जेल परेका अन्यलाई पनि मुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर कुरा गरेको जानकारी गराए। काठमाडौँबाट विमान मार्फत नेपालगञ्ज पुगेका चौधरीले टिकापुर घटनालाई दुर्भाग्यपूर्ण भने। टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो। यो घटनालाई सामान्य रूपमा आँक्नु हुँदैन। म कारागारबाट रिहा भइरहँदा पनि अझै पनि मेरो अनुरोध छ कि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरेर धरातलमा गएर त्यहाँका नागरिकसँग बुझेर त्यो घटनाको बारेमा विस्तृत जानकारी गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। चौधरीले टिकापुर घटनाको वास्तविकता अर्कै भएकाले सत्य तथ्य बाहिर ल्याउन पहल गर्ने बताएका छन्। जेल र प्रवासमा गरेर 8.5 वर्ष बिताएका चौधरीले घटनाका मृतकका आफन्तसँग भेटेर छलफल गर्ने र न्याय दिलाउने प्रयत्न गर्ने बताए। अब जनमतमा आजको प्रश्न। जनमत प्रश्न छ, गणतन्त्र स्थापनाको 15 वर्ष पुग्दा पनि जनताका अपेक्षा किन पूरा नभएका होलान्? ए, नेतृत्व गैर जिम्मेवार भएर, बी, पुरानै मानसिकता र सी, धैर्यता आवश्यक। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। नयाँ बजेट मार्फत धेरै उपभोक्ताले प्रयोग गर्ने 50 देखि 100 किलोवाटका विद्युतीय सवारीको भन्सार र अन्तशुल्क बढाइएको छ। यस्ता सवारीमा यसअघि भन्सार र अन्तशुल्क 10% लाग्दै आएको थियो। अब 5% भन्सार र 10% अन्तशुल्क कायम गरिएको छ। 100 देखि 200 सम्मका विद्युतीय सवारीको भने 30 बाट घटाएर 20% कायम गरिएको छ। यस्तै मार्बल, ट्राभल टिन,
इकोजिन र अन्य चुनद्वारा स्मारक वा भवन बनाउन प्रयोग हुने ढुङ्गामा 5% अन्तशुल्क लाग्दै आएकोमा 10%ले बढेर 15% भएको छ। रासायनिक तवरबाट शुद्ध गरिएको चिनीको भन्सार 10% घटाएर 30% बनाइएको छ। त्यस्तै फिल्टर नभएको सुर्तीको चुरोटमा अन्तशुल्क प्रति एम 710 रुपियाँमा रहेकोमा 20 रुपियाँ बढाइएको छ। उखुको खुदोको अन्तशुल्क प्रति क्विन्टल 96बाट बढाएर 105 बनाइएको छ। त्यस्तै सरकारले विभिन्न ब्रान्डका अल्कोहलको पनि 5 देखि 7 रुपियाँ अन्तशुल्क वृद्धि गरेको छ। सरकारले भौतिक पूर्वाधार मन्त्रालयको बजेट 30 अर्बले घटाएको छ। बजेटको आकार घटाए पनि पूर्वाधार आयोजनालाई प्रभावकारी बनाउन सरकारले विभिन्न कानुनी व्यवस्था गरेको छ। यससँगै सरकारले आगामी आर्थिक वर्ष 2080-81लाई युवा उद्यमशीलता वर्षको रूपमा समेत मनाउने भएको छ। कृषि क्षेत्रलाई प्राथमिकताका साथ 58 अर्ब 98 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारले विकास आयोजनाका लागि वन क्षेत्र उपभोग गर्नुपर्ने वन विकास कोषमा रकम जम्मा गर्नुपर्ने कानुन खारेज गरेको छ। यससँगै आयोजना निर्माणका लागि जग्गा प्राप्ति प्रक्रियालाई सरल र सहज बनाउन जग्गा प्राप्ति ऐन संशोधन गरिने भएको छ। यस्तै सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी र प्रभावकारी बनाइनेछ भने दुर्गम र पिछडिएका क्षेत्रका आयोजनाको रकम अन्यत्र सार्ने प्रवृत्तिलाई निरुत्साहित गरिने भएको छ। निर्माण व्यवसायलाई सक्षम र पारदर्शी बनाउन नियमित अनुगमन गरिनेछ। राष्ट्रिय गौरव बाहेकका अन्य आयोजनाको हकमा स्रोत सहमतिको अवधि जम्मा 3 वर्षका लागि गरिएको छ। कुनै पनि आयोजनाका लागि सहमति दिएको 9 महिनासम्म ठेक्का सम्झौता नगरे सहमति स्वतः खारेज हुनेछ। बढीमा 3 वर्षको रहने र स्रोत सहमति प्रदान गरेको मितिले 9 महिनाभित्र ठेक्का सम्झौता नभएमा सहमति स्वतः रद्द हुने व्यवस्था गरेको छ। वास्तविक स्रोतको उपलब्धता बिना नै बहुवर्षीय ठेक्काको स्रोत सहमति दिने अनियन्त्रित प्रवृत्ति अन्त गरिनेछ। सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रोकिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु गर्ने भएको छ। त्यस्तै काठमाडौँ तराई द्रुतमार्गका लागि 22 अर्ब 50 करोड विनियोजन गरिएको छ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति र विस्तारका लागि 31 अर्ब 2 करोड रुपियाँ बजेट छुट्याइएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने सडकका लागि 2 अर्ब 41 करोड, हुलाकी राजमार्गका लागि 3 अर्ब 39 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै युवाहरूलाई लक्ष्य गर्दै सरकारले सबै स्थानीय तहमा राष्ट्रिय उत्पादन तथा रोजगारी प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। यसका लागि 7 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। सरकारले नव प्रवर्धनात्मक स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्ने घोषणा गरेको छ। यस्तो व्यवसायको प्रोत्साहन गर्न 1 अर्ब 25 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। रु 30 अर्ब विनियोजन गरेको छु। रासायनिक मल खरिद प्रक्रियामा सुधार गरी समयमा नै आपूर्ति सुनिश्चित गरिनेछ। मल आपूर्ति र वितरण प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाइनेछ। स्वदेशमा नै रासायनिक मल कारखाना स्थापित गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी सार्वजनिक निजी साझेदारीमा लगानी बोर्ड मार्फत काम अगाडि बढाइनेछ। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 58 अर्ब 98 करोड रुपियाँ विनियोजन गरिएको छ। पशुपन्छीको महामारी नियन्त्रणका लागि स्वदेशमै खोप उत्पादन गरिने भएको छ। यसका लागि करिब 6 करोड 60 लाख डोज खोप स्वदेशमै उत्पादन गर्न बजेट विनियोजन गरिएको छ। किसानलाई रासायनिक मल उपलब्धताका लागि 30 अर्ब विनियोजन गरिएको छ भने 2 लाखभन्दा बढी किसानको कृषि बिमाका लागि 95 करोड विनियोजन गरिएको छ। पुराना र सञ्चालन हुन नसकेका खानेपानी आयोजनाका लागि सरकारले 1 अर्ब 31 करोड रकम विनियोजन गरेको छ। यसैगरी आगामी 2 वर्षभित्र 100% नागरिकको पहुँचमा विद्युत पुर्याउने गरी प्रसारण लाइन नपुगेका दुर्गमका घरधुरीमा लघु तथा साना जलविद्युत र नवीकरण इन्धन पुर्याइनेछ। अब अन्तर्राष्ट्रिय समाचार। कोसोभोका सर्बियाली प्रदर्शनकारी र नेटो गठबन्धनको शान्ति बलसँग भएको झडपमा 25 सैनिक घाइते भएका छन्। उत्तरी कोसोभोका 3वटा नगर सभागृहको सुरक्षा गर्ने क्रममा उक्त मुठभेड भएको हो। सर्बियाली राष्ट्रपतिले भने सेनालाई उच्च सतर्कता अपनाउन आदेश दिएका छन्। सोमबार कोसोभोको सर्ब बहुसंख्यक क्षेत्रमा
अल्बेनी जातिका नगर प्रमुखहरूले कार्यालयमा उपस्थित हुने क्रममा हिंसा भड्केको हो। नेटो गठबन्धनको शान्ति सेना KFOR-ले घटनाको निन्दा गरेको छ। हिंसा भड्किँदा करिब 52 जना सर्वहरू पनि घाइते भएका अधिकारीहरूले बताएका छन्। अमेरिका तथा उसको गठबन्धनले तनावको आलोचना गरेको छ। अप्रिलमा भएको स्थानीय निर्वाचन कोसोभोका सर्बहरूले बहिष्कार गरेका र अल्बेनीहरूले स्थानीय सरकारमा स्थान बनाएपछि यो सङ्कट सुरु भएको हो। उक्त निर्वाचनमा 4% भन्दा तल मत खसेको थियो। हामीसँग समाचार अझै बाँकी नै छन्। कोशी प्रदेशका भारतीय सीमावर्ती क्षेत्रमा लागु औषध सेवनकर्ता र सीमा क्षेत्रमा त्यसको कारोबार गर्नेहरूको छ्यापछ्याप्ती भेटिन थालेको प्रहरी तथ्याङ्कले देखाएको छ। कारोबारीहरूले झापाको काकडभिट्टा, सुनसरीको भण्डाबारी र मोरङको जोगबनी नाका तथा आसपासका क्षेत्रलाई लागु औषध ओसार पसारको मुख्य केन्द्र बनाएका छन्। चालू आर्थिक वर्षको 10 महिनामा कोशी प्रदेशमा लागु औषध कारोबार सम्बन्धी 647 वटा मुद्दा दर्ता भए। यसमा 922 जना पक्राउ परे। पक्राउ पर्नेहरू अधिकांश युवा छन् भने सबैजसो कारोबार सीमावर्ती क्षेत्रमै भएका छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष लागु औषध कारोबारका 780 मुद्दा दर्ता भए, जसमा 1118 जना पक्राउ परे। प्रदेश 1 का 14 जिल्ला मध्ये मोरङबाट सबैभन्दा बढी 328 वटा मुद्दा दर्ता भएका छन्। सबैभन्दा बढी मोरङमा, यस्तै गरेर झापा, सुनसरी, उदयपुर, धनकुटा, इलाम र हालसालैका दिनहरूमा आएर विगत 4-5 वर्ष यता पहाडी जिल्लाहरूमा पनि यसको प्रभाव, यसको समस्या देखा पर्न थालेको छ। खुला सीमा र दुवैतर्फ बस्ती जोडिएका कारण कारोबार बढेको प्रहरीको भनाइ छ। इलाम, झापा, मोरङ र सुनसरीका सीमा नाकालाई कारोबारीले बढी प्रयोग गरिरहेका छन्। डाइजेपाम, फेनार्गन, नाइट्रोजन, फेन्सिडल, डाइजेक्स, गाँजा, चरेस, आइस, अफिम जस्ता लागु औषधको कारोबार बढी हुने गरेको छ। अझ डरलाग्दो तथ्य त के छ भने कारोबारी मध्ये अधिकांश युवा उमेर समूहका छन्। 15-16 वर्षदेखि लिएर 25-30 को हाराहारीमा चाहिँ अलिक बढी यसको प्रभाव देखिएको छ। पारिवारिक तनाव, बेरोजगारी, प्रेममा असफलता, लहलही, तनाव व्यवस्थापन गर्न नसक्दा युवाहरू कुलतमा फस्ने गरेका छन्। यो जब गरौँ, यो गरौँ, यहाँ जाउँ, विदेश जाउँ कि यी नेपालमा बसेर काम गरौँ भनौँ न, यस्तो कुराहरू उनीहरूलाई आउँछ। अब उनीहरूलाई राम्रोसँग गाइडेन्स हुँदैन। परिवारमा पनि बाबुआमाहरूको अहिले बिछोड भइराखेको हुन्छ, डिभोर्सहरू। नेपालमा नियन्त्रित लागु औषध भनिने औषधि सीमावर्ती भारतीय बजारका औषधि पसलमा खुलेआम बिक्री हुन्छन्। यसैले लागु औषधको प्रयोगले हुने हानिबारे समुदाय स्तरमै सचेतना आवश्यक छ। त्यस्तै सीमा क्षेत्रमा हुने लागु औषध कारोबारलाई नियन्त्रण गर्न दुवै देशले रणनीतिक योजना बनाएर अगाडि बढ्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले खेलकुद क्षेत्रमा पुरानै योजनालाई निरन्तरता दिँदै आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। विभिन्न 6 क्रिकेट रङ्गशालाको स्तरोन्नति तथा निर्माण प्राथमिकतामा परे पनि यसअघिकै योजना पूरा गर्ने सरकारी लक्ष्य रहेको छ। अर्थमन्त्री प्रकाश शरण महतले खेलकुदका माध्यमबाट स्वास्थ्य, अनुशासित र दक्ष जनशक्ति उत्पादनको लक्ष्य सुनाए पनि कीर्तिपुर स्थित TU क्रिकेट मैदानको स्तरोन्नति बाहेक बजेटमा अधिकांश पुरानै योजना प्राथमिकतामा परेका छन्। खेलाडीलाई स्वरोजगार बनाउन सहुलियत ऋणको योजना भने बजेटको नयाँ विषय बनेको छ। TU मैदानमा फ्लड लाइट राखेर अन्तर्राष्ट्रिय स्तरको बनाउने सरकारको लक्ष्य रहेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तर क्रिकेट रङ्गशाला रूपमा विकास गरिनेछ। यस रङ्गशालामा फ्लड लाइट राख्ने कार्य सम्पन्न गरिनेछ। मूलपाटी क्रिकेट रङ्गशालाको निर्माण कार्य सम्पन्न गरिनेछ। विराटनगरको गिरिजाप्रसाद कोइराला क्रिकेट स्टेडियम, बैतडीको दशरथचन्द्र क्रिकेट रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरेको छु।
यसअघिका बजेटमा जस्तै यसपटक पनि मूलपानी क्रिकेट मैदान निर्माणमा रकम विनियोजन हुँदा यसबाहेक गौतम बुद्ध क्रिकेट रङ्गशाला, धनगढीको फाप्ला क्रिकेट मैदान, मोरङ विराटनगरको गिरिजाप्रसाद मेमोरियल क्रिकेट मैदान र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट मैदान निर्माणमा बजेट विनियोजन भएको छ। धनगढी, इटहरी, नेपालगञ्ज र पोखराको प्रदेश रङ्गशाला र कबड हल निर्माणमा बजेट विनियोजन गर्दा साहसिक खेल पूर्वाधार निर्माणमा पनि रकम छुट्याइएको छ। अघिल्लो आर्थिक वर्षमा पनि खेलकुद पर्यटनको प्रबन्धनका लागि निजी क्षेत्रको समेत साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुद पूर्वाधार निर्माण प्राथमिकतामा परेको थियो। अघिल्लो बजेटमा प्राथमिकतामा राखिएको एक स्थानीय तह एक खेलग्राम कार्यक्रमको निरन्तरताबारे पनि बजेट मौन छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र घरेलु टोली मलेसिया बीचको दोस्रो टी20 खेल आज हुँदैछ। यो खेल नेपाली समयअनुसार बिहान पाउने 9 बजे सुरु हुनेछ। 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो। नेपालको पराजयमा खराब ब्याटिङ मुख्य कारण बन्यो। टस हारेर पहिले ब्याटिङमा आएको नेपालले मात्रै 50 रनमा सबै विकेट गुमाएको थियो। जवाफमा नेपालको बलिङ पनि फितल रह्यो। मलेसियाले 51 रनको सामान्य लक्ष्य 13.2 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको थियो। नेपालले मलेसियासँग इतिहासमै पहिलो पटक पराजय बेहोरेको हो। आज सामसन जङ थापाको टोली पुनरागमनको लक्ष्यमा रहनेछ। यसअघि नेपालले 2022 मेमा किर्तिपुर स्थित टियु मैदानमा युगाण्डासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। नेपालले सिरिज 3-2 ले गुमाएको थियो। नेपाल राष्ट्रिय महिला सिनियर टिमका लागि मलेसिया भ्रमण पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने सुनौलो अवसर रहेको छ। खेलको कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी, कान्तिपुर tv.com बाट प्रत्यक्ष प्रसारण हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 23औं चरणका खेलहरू सुरु हुँदैछन्। आज पहिलो खेलमा जलखेल युवा क्लब र त्रिभुवन आर्मी प्रतिस्पर्धामा उत्रिनेछन्। यो खेल दिउँसो 3 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। जलखेल 34 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। आजको खेल जिते उसले शीर्ष 2 मा स्थान बनाउनेछ। 5 खेल अघिसम्म शीर्ष स्थानमा रहेको जलखेल पछिल्लो समय पनि खराब लयमा छ। उसले पछिल्ला 5 खेलमा 4 बराबरी खेल्दा 1 पराजय बेहोरेको छ। यता आर्मी 5औं स्थानमा छ। आजको खेल जित्दै विभागीय प्रतिद्वन्दी नेपाल पुलिसलाई उछिनेर आर्मी 4औं स्थानमा उक्लन चाहन्छ। यस्तै साँझ 6 बजे शीर्ष स्थानको चर्च बोइज युनाइटेड र नेपाल एपीएफ क्लब आम्ने सामने हुनेछन्। 5 खेलदेखि अपराजित चर्च बोइजको 38 अङ्क छ। उपाधिक होड बलियो बनाउने हो भने चर्चलाई अब बाँकी सबै खेलमा जित अपरिहार्य छ। यता एपीएफ 29 अङ्कसहित 9औं स्थानमा छ। आजको खेल जिते एपीएफलाई शीर्ष 5 मा उक्लिने सुनौलो मौका रहनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।